मानवता र मानव अधिकारको सवाल जातीय विभेद र विभेदले निम्त्याएको सवाल कार्यक्रम जातको सवाल नमस्कार विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरुमा म सरु सुनारको नमस्कार अनि स्वागत छ विशेष गरेर जातको सवालमा हामीले जातीय विभेद र यसले निम्त्याएका अपराधका विषयमा र सम्बन्धित सरोकारवालाहरूसँग जातीय विभेद र छुवाछुतका विषयमा बहस छलफल सँगसँगै सरोकारवालाहरूलाई हामीले गम्भीर बनाउनको लागि छलफल गर्ने गर्दछौँ साथै पीडितहरूलाई घटनाका सम्बन्धित व्यक्तिलाई कानुनी दायरामा ल्याउनको लागि हामीले सत्य तथ्य पीडितको आवाजबाट ती पीडाहरू पनि सुन्ने गर्दछौँ आज विशेष गरेर कार्यक्रम जातका सवालमा हामीसँग एक यस्तो अभियन्ता हुनुहुन्छ जसले नेपालमा भ्रष्टाचारको जालोलाई सदाका लागि च्याक्नुपर्छ भनेर भ्रष्टाचार विरोधी एक अभियन्ता हाम्रो नेपाल र हामी नेपालीका अभियन्ता र त्यो अभियानका संयोजक हुनुहुन्छ ज्ञानेन्द्र शाही उहाँको धेरै परिचय दिनै पर्दैन किनभने हरेक नेपालीको मनमुटुमा बस्न सफल हरेक अन्यायको विरुद्ध भ्रष्टाचारको विरुद्ध हरेक पीडितहरूको आवाज र ती पीडितहरूका पीडामा मलम लगाउन देश दौडानमा हिँडिरहने एक व्यक्तित्व हुनुहुन्छ जसलाई हामीले सामाजिक अभियन्ताको नाम दिएका छौँ आज विशेष गरेर हामीले कार्यक्रम जातका सवालमा हामीले समसामयिक विषयमा उहाँसँग बहस गर्नेछौँ के भ्रष्टाचार विरोधी अभियन्ताहरू र नेपालमा हुँदै गरेका विभिन्न प्रकारका अन्याय घटनाहरू र कुरुति र अन्धविश्वासका थुप्रै जालोहरू पनि छन् के ती जालोहरू उहाँहरूले पन्छाउनको लागि र तोड्नको लागि उहाँहरूको आवाज छ कि छैन या चाहिँ उहाँहरूले कस्तो भूमिका खेल्नुहुन्छ होला उहाँहरूले कसरी हेर्नु भएको छ होला त आज भ्रष्टाचार विरोधी एक अभियन्ताको नजरमा नेपालमा जातीय विभेद र विभेद फोक्दै गरेका ती पीडितहरूको अवस्था र नेपालमा दलित समुदायको अवस्था कस्तो छ आज हामीले उहाँको नजरबाट उहाँको हेराइबाट आज हामीले यो विषयमा बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ कार्यक्रम जातको सवालमा ज्ञानेन्द्र साई यहाँलाई स्वागत छ हस् धन्यवाद हजुर अनि आराम हुनुहुन्छ म आराम हजुर अनि केमा व्यस्त हुनुहुन्छ आज भर्खरै हामी पूर्वाञ्चल प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईको त्यो भ्रष्टाचारहरू सम्बन्धीको जो कामहरू गरेर आयौँ अब अहिले काठमाडौँमा आएका छौँ र केही समयको विश्रामपछि फेरि मध्य क्षेत्र गण्डक क्षेत्र भन्छौँ किन हामीले वास्तवमा प्रदेश नम्बर तिन र प्रदेश नम्बर चारमा चाहिँ हामी थप किसिमका कार्यक्रम लिएर जानेछौँ नागरिकलाई सचेत र त्यहाँका नागरिकले दुःख कष्ट पाएका के छन् सल्भिङ गर्दै गइरहेछौँ अहिले समस्याको समाधान गर्दै गर्दै गइराखेका छौँ हामी अब प्रदेश नम्बर एकमा पनि हामीहरूले त्यतिखेर स्वदेशियाको काण्डदेखि लगेर होस् या तपाईँको सन्दीप भण्डारीको होस् या अहिले सोलुको तपाईँको त्यो ओलाङघाटको पुल होस् या त्यस पछाडि गएपछि पछाडि सोलुको जसरी त्यो पर्यटन विकासले व्यक्तिका नाममा जग्गा अडेको कुराहरू यी कुराहरू व्यापक कुराहरू प्रदेशमा गएपछि उठ्ने कुरा हुन् र आउने कुरा हुन् यसलाई हामी आत्मसात गर्दै त्यसपछि तपाईँको बर्दिवासको तपाईँको त्यो पुल वर्षौँदेखि बनेको छैन त्यो पुलको सवाल होस् र बाह्र बिघा जमिनमा पानी नै नभएर पोखरी खनेर ब्रह्मलोड गरिरहेको त्यहाँको मेयरको त्यो सवाल होस् यस्ता अनि त्यसपछि जङ्गल फलानीको कुरा होस् र 4 करोड 2 करोड रुपियाँ गिरिजालमणि पोखरीले खाइसके पछाडि त्यहाँ अस्पताल नबनाएको कुरा होस् त्यो गाउँमा गएपछि ती कुराहरू आउँदो रहेछ कि तर काठमाडौँमा मात्र बसेर सीमित भएर चाहिँ ती कुराहरू उठ्दैनन् अब यस्तै प्रदेश नम्बर 3 र प्रदेश नम्बर 4 हामी अब दुईवटा प्रदेश बाँकी छ यी दुईवटा प्रदेशमा चाहिँ थप किसिमका कार्यक्रम लिएर हामी चाँडै जानेछौँ अहिले चाहिँ हामी काठमाडौँमा केन्द्रित छौँ यहाँलाई यो यति धेरै आफूलाई असुरक्षाको बावजुद पनि धेरै खालका तह र तबकाबाट पनि यहाँलाई असुरक्षा पनि छ विभिन्न थ्रेडहरू पनि आउने गर्छन् र यो दौडानमा पनि यहाँलाई केले यस्तो शक्ति दिइराखेको छ आफ्नो ज्यानभन्दा पनि अनि यो आफ्नो नेपाली भूमिको माया अनि यहाँका नेपालीहरूको पीडा अनि केले तपाईँलाई यति धेरै ऊर्जा दिइराखेको छ किन यसरी चाहिँ आफ्नो ज्यानै फालेर एउटा ज्यान नै दाउमा राखेर अनि सबैको एउटा टार्गेट पनि बन्नु भएको छ नि त किन यसरी हिँड्नु भएको छ मेरो यो जस्तो हामीहरू राजनीति गरौँला अभियान चलाउँला भनेर आएको होइन पहिला कुरा अब सम्भवतः हामी पनि आफ्नो दैनिक जीवन चलाइराखेका थियौँ होइन
Mau itu bepari yo, bepar gari rakyat itu masih siap mana barat juga berdaya itu. Abah, mereka bandar sopan aja, kiki, maksudnya siap garam, tes pasi ada bank mazagir garam, bandar tes itu kisah mereka sopan, sebagai keluarga nggak unsur. Ini sebagai lagi ada kiri, satu orang kejadian ada, thoro ferry itu juga ada. Kostu kejadian apa nih? Kami Nepali karib kena so. Aja Bharat mah gaya bener Nepali kawasta kisah bener. Kita cokidari, kita gaya bener cokidari kosongnya, kita gaya itu bener aneh tadi sulit. अब विदेशी मुलुकमा जाने भने वीर नेपाली पहिला भने हामी नेपालीहरु आज दास नेपाली भनेर चिनिन्छ श्रमहरु सबै नेपालीले गर्छ र नेपाल अनि अरु देशको तुलनामा यति सुन्दर हुँदाखेरि पनि आज गरिबी किन आज भ्रष्टाचार किन आज जातीय विविधता किन यसको पछाडीको कारण भनेकै यो व्यवस्था भित्र र शासक वर्ग सामन्ती वर्ग र सामन्तीको संस्कारका विरुद्ध साम्राज्यवादी जो प्रवृत्ति छ जुन सामन्तवाद प्रवृत्ति आज पनि छ यो भनिरहँदाखेरि म जुम्लाको मान्छे हो सामन्तवाद प्रवृत्ति हिजो पनि थियो आज पनि छ र यही अवस्था रहिदियो भने यो प्रवृत्ति अझै हुन्छ नेपालको अर्थतन्त्र नेपालको व्यवस्था सीमित व्यक्तिका हातमा छ र ती व्यक्तिलाई परिमार्जन नगरासम्म भ्रष्टाचार अन्त्य हुँदैन कोही पनि नागरिकले तपाईको यो देशमा सुख पाउँदैन तपाईले सीमित व्यक्ति त भन्नुभयो जस्तो तपाईले ठ्याक्कै पोलिटिक्सलाई जोड्नु भएको हो कि या चाहिँ राज्यको चाहिँ त्यो तहमा पुग्ने बेला जोड्न खोज्नु हैन पोलिटिक्स होइन पोलिटिक्स त एउटा पाटो हो जस्तो पोलिटिक्समा के भयो त 46 सालमा त्यही तिनी ब्राह्मण पृष्ठभूमिका मान्छेहरू अगाडि बढे मान्छेले पत्यायो अहिले आएर उनी फेरि अगाडि छन् फेरि अर्को आयो उनी अगाडि छन् कुनै व्यक्ति होइन मैले ब्राह्मणवादीको कुरा गरिन तर किनभने उनीहरुको जो सोच छ के छ कुनै होइन 46 सालमा यो देशमा केही भएन भनेर त्यही कमल थापाहरु त्यही माधव कुमार नेपालहरु थिए अनि औद्योगिक घरानामा हेर्नुस् न सीमित व्यक्तिको हातमा छ नेपालको उद्योग र औद्योगिक तन्त्र पुरै विदेशीको हातमा छ त्यो पनि भारतीयको हातमा छ पछि नेपाली नागरिकता बोकेका नागरिकको हातमा छ यिनीहरुबाट चुङ्गलबाट यी सामन्तवाद भन्दा बाहिर निकाल्न नसक्ने हो भने हामीले सोचेको नेपाल बनाउन सक्दैन र यिनीबाट बाहिर निकाल्नका लागि भ्रष्टाचारका विरुद्धमा नागरिक अभियान सुरु गरिरहेका छौँ यो भ्रष्टाचार गर्ने भनेको त्यही तबकाका मान्छेहरू तिनै तबकाका मान्छेहरूले संरक्षण पाएका हुन्छन् जसको कानुनमा सजिलै पहुँच हुन्छ जसको प्रहरी प्रशासनमा सजिलै पहुँच हुन्छ जसको शासन व्यवस्थामा सजिलै पहुँच हुन्छ त्यस्ता मान्छेले मात्र भ्रष्टाचार गर्छन् र उनीहरू संरक्षित हुन्छन् उनका विरुद्धमा गर्नु भनेको हामी भोका पीडित गरिब निमुखा सरहारा वर्गको लडाइँ हो यसो हेरिरहँदाखेरि मान्छेलाई के लाग्छ भने भ्रष्टाचारको विरुद्धमा लाग्नु भनेको सरबारा वर्गकै लडाइँ किनभने यदि भ्रष्टाचारका विरुद्ध नलाग्दै भए भ्रष्टाचार कसले गर्छ गाउँको गरिब दुखीले त गर्दैन त्यो पीडित वर्गले त गर्दैन भ्रष्टाचार कसले गर्छ त्यही सामन्ती सोच भएको त्यही सामन्ती कुसंस्कारबाट हुर्किएको त्यही प्रवृत्ति भएको व्यक्तिले गर्ने हो नि जसले राज्यका हरेक क्षेत्रमा पहुँच पुर्याएको छ जसले राज्यका लागि कानुन सजिलै खरिद गर्न सक्छ प्रहरी प्रशासन सजिलै खरिद गर्न सक्छ जसले शासन व्यवस्था सजिलै पल्टाउन सक्छ र शासन व्यवस्थामा सजिलै आफ्नो पहुँच राख्न सक्छ त्यस्ता व्यक्तिले भ्रष्टाचार गर्ने हो त्यस्ता व्यक्तिको विरुद्धमा अब के तपाईँ र तपाईँको अभियानले के तिनीहरूलाई ढाल्न सक्छ त किन सक्दैन संसारको सबभन्दा ठुलो शक्ति नागरिकको सोच हुन्छ सोचको विकास संसारको विकास हामी अहिले सोचको विकास गर्दैछौँ हिजो हामी टाढा जानै पर्दैन कति वर्ष भयो यो अभियान चलेको दुई वर्ष पनि पुगेको छैन दुई वर्ष अगाडि मान्छे भ्रष्टाचारका विरुद्धमा बोल्न डराउँथ्यो भ्रष्टाचारका विरुद्धमा नै सामाजिक सञ्जालमा इन्टरभ्यू दिन डराउँथ्यो गाउँपालिकाका छोटे राजाका विरुद्धमा आवाज उठाउन डराउँथ्यो अहिले खुलम खुला मन्त्रीलाई पनि घाँटी समातेर सोध्छ कि तैँले भ्रष्टाचार गरिस् सर्वसाधारण नागरिकले यो नै पहिलो हाम्रो सफलता यति गर्नका लागि हामीले त्यति सजिलो थिएन नागरिकलाई विश्वास दिलाउनु थियो नागरिकलाई बोल्ने अधिकारको निश्चित गर्नुपर्ने थियो लोकतन्त्र आयो गणतन्त्र आयो सबै आयो भन्छन् तर लोकतन्त्र गणतन्त्रसँग जनताको बोल्ने अधिकार आयो कहिल्यै आयो हुने खाने र ठुला बडाहरूलाई बोल्न पाइयो साना र उनीहरूलाई बोल्दाखेरि त अब मेरो जस्तो हालत भयो हामीले त सिर्फ बोलेको हो नि त कसैलाई कुट्या त होइन अनि आक्रमण गर्ने हिजो त्यही सरहारा वर्ग र त्यही दलितहरूको त्यही तपाईँ जनजातिहरूको भोट पाएर सत्तामा पुगेका आज त्यही दलितको त्यही जनजातिको आवाज दबाउनतिर लागेका छन् अनि यो सामन्ती सोच होइन सामन्ती प्रवृत्ति होइन सामन्ती भनेको कुनै एउटा राजा मात्र होइन नि सामन्ती भनेको त यिनीहरू पनि त हो नि जसले प्रयोग गरेर एउटा भूमि बनाएर आज म एउटा उदाहरण दिन चाहन्छु प्रचण्डजीको माओवादी एउटा बन्यो ल सामन्तवादको अन्त्य गर्दै माओवादी बन्यो सबभन्दा जनजाति र दलितको मुद्दा उठाउने पार्टी माओवादी भनेर हामी जस्ता पिछडिएका वर्गहरूले पनि माओवादीलाई नै भोट हालेका 64 सालमा र 64 सालमा त म माओवादीको एउटा प्रतिनिधि भएर पनि खडा भने पछाडि त्यही सरवारा वर्गका लागि भनेर यहाँ उठाएको होइन तर आज तिनै सरवारा वर्गमाथि बोल्दाखेरि कामेर छन् एकजना दलित मन्त्री देखाउँदा माओवादीको कोटाबाट अहिले एकजना मुख्यमन्त्री देखाउनुहोस् त नि कर्णाली प्रदेशमा दलितहरू त्यहाँका जनजातिहरूले नै माओवादीलाई प्रचण्डलाई पुष्पकमलेलाई प्रचण्ड बनाएको
तर आज त्यही कर्णाली प्रदेशमा एक जना दलित मन्त्री छ कहाँ गर्यो प्रयोग गरे भएन सीमित प्रयोग गरियो मारियो र तिनको रगतमाथि खेलेर आज फेरि सामान्य संस्कार फेरि उकाइ नसर म अब ठक्कै प्रसंग बस जान चाहे हामी आज कार्यक्रम जातको सवालको ब्यानरमा हामी यसरी उभिएका छौं विशेष गरेर यहाँले भ्रष्टाचारका धेरै भ्रष्टाचार गर्ने व्यक्तिहरू र यहाँ भ्रष्टाचार विरुद्धको एउटा अभियानमा पनि हुनुहुन्छ र धेरैको एउटा आरोप पनि छ कि ज्ञानेन्द्र साई अरु विषयमा बोल्नु हुन्न अनि अझ विशेष गरेर सबैले त नभनौं तर केही व्यक्तिहरूले दलितहरूका विषयमा र पक्षमा उहाँहरू बोल्नु हुन्न उभिनु हुन्न भन्ने कुरा पनि यता कता सुनिन्छ र त्यो कता कता हामीलाई पनि त्यो हो कि जस्तो आभास हुन्छ किनभने धेरै पटक माइतीघर मण्डलामा हामीले नवराज हत्याकाण्डदेखि लिएर अंगिरापासीका घटनाहरूमा हामीले त्यहाँ एउटा धरना दिने कार्यक्रमहरूमा खुल्ला रूपमा आह्वान गर्छौं यहाँ मात्रै होइन विशेष गरेर सामाजिक सञ्जालमा अग्र स्थानमा रहने धेरै अभियन्ताहरू पनि हामीले खुल्ला रूपमा गरेको त्यो निम्तोलाई चाहिँ उहाँहरू स्वीकार गरेको अवस्था देखिदैन दलितहरूका मुद्दा चाहिँ दलितहरूले मात्रै बोल्नु पर्ने र उठाउनु पर्ने यो मुद्दा चाहिँ दलितहरूको नै हो कि भनेर जस्तो त्यो चाहिँ यथार्थमा त भइराखेको पनि छ किनभने त्यो आन्दोलनमा यहाँहरूको सहभागिताका कुराहरू र यहाँहरू चाहिँ एउटा सामाजिक फोरमहरूमा हैन यहाँहरूको मौनताले पनि त्यो कुरा हो कि जस्तो पनि हामीलाई लाग्छ विशेष गरेर यहाँले जुन एउटा जुम्लाको विकट गाउँमा यहाँ जन्मिनु भयो र आजसम्म यहाँले धेरै खालका अनुभवहरू बटुल्नु भएको छ देश दौडानमा यहाँले ती समुदायहरूका पीडा र ती अवस्थाहरूलाई पनि मूल्याङ्कन गर्नुभयो होला वास्तवमा यहाँको नजरमा नेपालमा अहिले पनि दलित समुदायको अवस्था र त्यहाँबाट चाहिँ उनीहरूले यो अवसरबाट वञ्चित हुँदाखेरि खासमा चाहिँ यो दलित समुदायलाई अब एउटा मानवकै दर्जा दिनको लागि र पाउनको लागि चाहिँ यो कस्तो खालको वातावरणको सिर्जना हुन्छ पहिला कुरा चाहिँ तपाईले दलितको आन्दोलनमा ज्ञानेन्द्र साई छैन भन्नु चाहिँ एक हिसाबले हजुरले अलिकति त्यसमा पनि अध्ययन गर्नु नवराज विकको हत्यामा कानुनी मुद्दा लड्ने अधिवक्ता हाम्रो सल्लाहकार हुन् र ती सल्लाहकारसँग छलफल गरेर हामीले पठाएका हौँ हजुर नवराज विकको हत्या हुने बित्तिकै सामाजिक सञ्जालबाट होस् हामीले तत्कालीन सिडिओ त्यहाँका डिसीसँग हामीले कोअर्डिनेसन गरेका थियौँ र त्यही आन्दोलनमा घाइते भएका साथीहरूलाई ट्रमा सेन्टरमा म भेट्नै जाँदाखेरि ममाथि नै विभेद भयो ममाथि नै फेरि आक्रमण भयो त्यो माओवादीका पृष्ठभूमिबाट आएका केही दलित नेताहरूले ज्ञानेन्द्र साई आउनु हुँदैन यहाँ भनेर ममाथि नै आक्रमण गरेपछि म सार्वजनिक कार्यक्रममा जान त्यति सकिएन त्यहाँ तपाईँलाई सोद्धा पनि हुन्छ त्यहाँ घाइते भएका पीडितलाई म भेट्न जाँदाखेरि र अनि अर्को कुरा नवराज विकको जुन मुद्दा लड्ने मुख्य लयर नै वकिल नै हाम्रो अभियानको सल्लाहकार हुन् हामीले सल्लाहकारले पठाएर सहयोग गरिरहेका छौँ अर्को सम्झना विकको सवालमा हामीले प्रत्यक्ष बहस पनि गरेका छौँ त्यतिखेर पक्राउ गर्नभन्दा अगाडि सिडिओ साहबसँग बसेर बहस गरेको तपाईँले सामान्य सञ्जालमा हेर्न सक्नुहुन्छ ओएस नेपालमा हरेक ठाउँमा हामीले आवाज उठाइराखेका छौँ र एउटा कुरा के भने म भ्रष्टाचार विरोधी अभियन्ता भएको हुनाले मेरो चाहिँ अलिकति ध्यान चाहिँ ज्यादा त्यसमा गएको हो कि भन्ने एउटा विचार सही हो र अर्को कुरा चाहिँ जातीय पहिला जातीय विभेद अन्त्य नगरी समाज सही ठाउँमा अगाडि बढ्न सक्दैन यो मुखले भनेर मात्र हुँदैन व्यवहारले देखाउन सक्नुपर्छ मुखले भनेर हुँदैन जस्तो हाम्रोमा पनि छन् नि हाम्रो यो अभियानमा पनि तपाईँको दलित समुदायबाट प्रतिनिधित्व गर्छन् उहाँले गएर तपाईँलाई सोद्धा हुन्छ ज्ञानेन्द्र साई आएर खान्छ कि खाँदैन सँगै सोध्छ कि सोध्दैन ज्ञानेन्द्र साई आएर आफ्नो घरमा लिन्छ कि दिँदैन मन्दिरमा सँगै पूजा गर्छ कि गर्दैन यो हामीले बाहिर नदेखाएको मात्रै अधिपय कतिपय मान्छेहरूलाई के हुन्छ भने बाहिर त्यो देखाउने तर भित्र रूपमा नगर्ने हुन्छ हामीले त्यसो गरेका छैनौँ र जातीयको पहिला सवालको विषयमा आउँदाखेरि यो जात भन्ने कुरा कहाँबाट आयो त जात भन्ने कुरा कसरी सिर्जित भयो त आज अछुत किन गरियो त भन्ने एउटा कन्टेक्स्टमा पनि जाँदाखेरि एउटा ऋग्वेदमा पहिला चारवटा वर्णमा वर्ण माडियो एउटा तपाईँको शूद्र वैश्य ब्राह्मण र क्षेत्रीय शूद्र र वैश्यहरूलाई चाहिँ के गरियो भनेपछि तपाईँको व्यापार गरियो वैश्यहरूलाई ब्राह्मणहरूलाई तपाईँको भगवान्सँग कोअर्डिनेसन गर्ने बनाइयो त्यस पछाडि गइसकेपछि के गरियो भनेपछि तपाईँको यो शूद्रहरूलाई र शूद्रहरूलाई चाहिँ फलामा कामहरू गर्न दिइयो यताउति कष्टपूर कामहरू अनि वैश्यहरूलाई चाहिँ तपाईँको व्यापार व्यवसाय गर्न दियो कालान्तरमा त्यतिखेर जाति विभेद कहीँ पनि छैन कालान्तरमा त्यो बढ्दै गइसके पछाडि जो शूद्र जातिका मान्छे जो वर्णका थिए जात नभएर वर्णका मान्छेहरू विस्तारित पेसा
अलिकति कठिन भएपछि उनीहरूले त्यसमा विद्रोह सुरु गर्न थाले राज्यसँग विद्रोह सुरु गरिसकेपछि ती मान्छेहरूलाई त्यतिखेर कैद हाल्ने जेल हाल्ने कुनै जेलहरू थिएनन् कतै कानुन अदालत केही पनि थिएन र त्यस पछाडि तिनीलाई के गरियो भने बिस्तारै तिनीहरूलाई प्रयोग गर्दै तिनीहरूलाई ल्याउँदै के गरियो भने छुवाछुत एउटा परम्परा बसालियो समाजभन्दा पर जाने अनि अरू कसैले राज्यका विरुद्धमा विभेद गर्ने बित्तिकै त्यसलाई चाहिँ छुवाछुतमा राखिहाल्ने जस्तै अहिले पनि नेपालका दलितहरूको गोत्रै छन् हेर्नुहोस् त कतिपय ठकुरीसँग मिल्छ कतिपय छेत्रीसँग मिल्छ सिर्फ त्यो शुद्र गोत्रका शुद्र वर्णका मान्छे मात्र छुवाछुत परेनन् पछि राज्य व्यवस्थाका विरुद्धमा ब्राह्मणवादको विरुद्धमा जसरी त्यो ब्राह्मणवाद एउटा लादिएको थियो तिनका विरुद्धमा जसले एउटा तपाईँको आवाज उठाउँछ जसले तिनका विरुद्धमा तपाईँको क्रान्ति गर्छ जसले त्यसको विरुद्धमा बिगुल फुक्छ त्यो मान्छेलाई चाहिँ समाजबाट निकालेर जातबाट पत्याछुत गरेर अनि तपाईँको छुवाछुत निम्त्याइयो त्यो कालान्तरमा बढ्दै गयो बढ्दै गइसके पछाडि अहिले चाहिँ अहिलेको अवस्थामा पनि यो जातीय छुवाछुत विरुद्धको जुन हामीले काम सोच्नुपर्ने अवस्था नेपालमा यत्र घटनाहरू वास्तवमा दुःखदायी विषयवस्तु र जातीय छुवाछुत यहाँभन्दा पनि कर्णालीमा ज्यादा छ हामी त त्यो परिवारमा हुर्क्यौँ त्यहाँ कस्तो भनेपछि एउटा मेरो घटना छ कस्तो भनेपछि त्यहाँ एकजना हाम्रो नेपाली दाजुलाई मैले ढोक गर्दाखेरि मेरो समाजमा मलाई गिल्ली गरेर हाँस्थे मान्छेहरू आज त्यही समाजमा फर्केर जाने हो भने सँगै बसेर खाने एउटा वातावरण बनेको छ बिस्तारै बिस्तारै यसलाई परिमार्जन गर्दै परिवर्तन गर्दै परिवर्तन गर्दै गएको छ तर अझै यसलाई पुगेको छैन अहिले चाहिँ के छ भने बाहिर देखावटी रूपमा तपाईँको आइसिएसी छुवाछुत नगरेको जस्तो देखाउने तर आन्तरिक रूपमा फेरि छुवाछुत भएको एउटा चाहिँ पीडितहरूको त्यस्तो पनि एउटा गुनासो छ यसलाई चाहिँ हटाउनुपर्छ अझै तपाईँको आइसिएसी हामीले आवाज उठाउनु पऱ्यो हामीले काम गर्नु पऱ्यो वडा स्तरीयमा कानुनका दफाहरू के हुन् अहिले कानुन बनेको छ यो कानुनमा लिएर हामी सबैको एउटा नेपाली हाम्रो जात सिर्फ नेपाली हो राष्ट्र सिर्फ नेपाल हो भन्ने मूल मन्त्रका साथ हामी गयौँ भने जातीय विभेदको अन्त्य गर्न सक्छौँ यसमा जस्तो यहाँले अघि जुन जनयुद्धको नायकको पनि कुरा गर्नुभयो प्रचण्डको जति बेला जनयुद्धमा पहिलो शहीद दिलबहादुर रम्तेल उनी दलित समुदायका थिए यत्रो जनयुद्धको यो जुन एउटा क्रान्ति युद्ध सुरु भयो त्यसमा पहिलो रगत बलिदानी गर्ने पनि यही दलित समुदायको छन् तर आज पुष्पकमल दाहाल प्रचण्डज्यूहरू बाबुराम भट्टराईहरूदेखि लिएर आज उहाँहरू एउटा सत्तामा हुनुहुन्छ र सरकारको नेतृत्व उहाँहरूले गर्नुभएको थियो र गर्दै हुनुहुन्छ तर आज पनि फेरि जनयुद्धका घाइतेहरूदेखि लिएर आज फेरि हिजोको दिनमा जनयुद्धको कमान्डरै हुनुहुन्थ्यो जनार्दन शर्मा जुन नवराज हत्याकाण्डमा उहाँले यस्तो एउटा प्रतिवेदन पेश गर्नुभयो कि उनीहरू डराएर गाउँले लहेट्दै गर्दा भेरीमा अम्फालेको हो भनेर उहाँ एउटा राष्ट्रिय सभामा नै बोल्नुभयो र घटना घटेको त्यही नजिकै आफ्नै गाउँमा समेत पनि उहाँहरू शक्ति बस्नेतदेखि जनार्दन शर्माहरू पुग्नु भएन अत्यन्तै दुःखदायी हिजोको दिनमा दलितहरूलाई बन्दुक भिराएर उनीहरूलाई बचाउने दलितहरू आज त्यही परिवारका छोराछोरीहरू मर्दा समेत पनि हत्या हुँदा समेत पनि फेरि उहाँहरूले गलत खालका रिपोर्टहरू तयार गर्नुहुन्छ अनि अब जस्तो वास्तवमा भन्नुपर्दा के तपाईँलाई कस्तो लाग्छ कि नेपालको राजनीति जनयुद्ध र विशेष गरेर जनयुद्धका कमान्डरहरू होइन अहिले सत्तामा हुँदा पनि अब अहिले पनि अस्ति बुटोलकै दलित पत्रकार सङ्घको भेलामा नै प्रचण्डज्यूले अब दलितहरूले फेरि क्रान्ति गर्नुपर्ने बेला भएको छ भन्दै हुनुहुन्थ्यो भन्दा उहाँहरू त्यो ठाउँमा पुग्दा पनि कि अब दलितहरूलाई चाहिँ यो विभेद मात्रै नभइकन एउटा यहाँ त मानवको दर्जा दिने कुरा हो नि त अहिले पनि म यो समुदायमा या चाहिँ म नेपालमा म एउटा मानव हो भनेर मैले मेरो परिचय अहिले पनि दिनुपर्ने अवस्था छ होइन म त मेरो मानवताको चाहिँ अनि एउटा परिचय खोज्दैछु भने उहाँहरूको भूमिकामा कि यहाँ चाहिँ वास्तवमा दलित समुदायले नबुझेको हो कि या चाहिँ उहाँहरूले फेरि पनि पहिलाकै जस्तै जुन दलितहरूलाई चाहिँ एउटा दासी बनाउने र आफू राजा महाराजा मुखिया हुने थियो राजनीतिक रूपमा र यो जनयुद्धदेखि अहिलेसम्म पनि त्यही बनाउनु भएको हो त पहिलो कुरा त के छ भने यिनीहरूले प्रयोग गरे हो प्रयोग मात्रै गरेका हुन् भन्ने कुरा त प्रश्नै देखियो कसैले म मुद्दा उठाउँछु भनेर भन्दा त्यसको आचरणमा फरक हुनुपर्छ व्यवहार फरक हुनुपर्छ बल्ल सही बाटो बनाउन सकिन्छ हिजो जनयुद्धमा सबभन्दा बढी मरेका मान्छेको हो नि त सबभन्दा बढी पीडित भनेको जनजातिको सन्तानहरू र दलितका छोराहरूले नै प्रचण्डलाई पुष्पकमल दाहाललाई पुष्पेलाई प्रचण्डले बनाएका हुन् वास्तवमा त्यही बनाएको प्रचण्डलाई तर आज कालान्तरमा आइरहँदाखेरि पहिलो संविधान सभामा अत्याधिक बहुमत पनि थिए जनताले
पटक पटक उनी सरकारको नेतृत्व पनि गर्नु तर दलितका तीन चार वटा मुद्दाहरू थिए जस्तो अल्पसंख्यक दलित समुदायहरू जो आज पनि 1% मात्र दलित समुदायसँग सम्पत्ति र आर्थिक सम्पन्नता छ करिब 99% भएका दलित समुदायहरू आज पनि विभेद हुनुको मुख्य एउटा कारण पनि के हो भने आर्थिक रूपमा सांस्कृतिक रूपमा भौतिक रूपमा त्यो दलित समुदायहरू तपाईको सबल र सक्षम नहुनु पनि एउटा विभेदको सबभन्दा ठूलो कारण हो भनेपछि पहिलो संविधान सभामा के कुरा उठाइएको थियो भने भूमिविहीन भएका र पीडित भएका जीविकोपार्जन गर्न नसक्ने दलित समुदायलाई तपाईको कमसेकम उनीहरूलाई भूमि आयोग गठन गरेर जग्गा र सम्पत्ति दिने भनेर पहिलो संविधान सभामा मुद्दा उठेको थियो तर त्यही मुद्दा फेरि प्रचण्डले के गरे क्यान्सल गरे एउटा कुरा त्यस पछाडी आइसकेपछि अर्को कुरा के उठ्यो भनेपछि समानुपातिक रूपमा 5% दलितलाई दिने हैन दलित समुदायलाई दिने समानुपातिक सांसदको हिसाबमा भन्दा त्यही कुरा प्रचण्डले भइसे भने पछाडि त प्रचण्डको युद्ध त दलित समुदायका लागि होइन प्रचण्डको युद्ध चाहिँ के हो भने दलित समुदायलाई एग्रेसिभ गराएर आकर्षक गराएर उनीहरूलाई ढाल बनाएर अनि आफू नेता बन्ने हो जस्तै उदाहरणका लागि जनयुद्धको यति लामो पृष्ठभूमिमा हामीले विश्वका धेरै कम्युनिस्टका इतिहास हेरेका छौँ हामीले होचिमिन्हका इतिहास हेरेका छौँ फिडेल क्यास्ट्रोका हेरेका छौँ राहुल क्यास्ट्रोका हेरेका छौँ ची गवारा गरे ची गवारा त आफै सही भए क्रान्तिका लागि ची गवारा गरेका छौँ माओ सेतुङको हेरेका छौँ माओ सेतुङ स्वयं आफ्नो छोरालाई नै बलिदान दिए क्रान्तिका लागि माओ सेतुङका हेरेका छौँ कार्ल मार्क्सको हेरेका छौँ स्टालिनको हेरेका छौँ होइन फ्रेगेट हेल्गेसको हेरेका छौँ हामीले त्यसपछि गएर लेनिनको पनि हेरेका छौँ सबैका इतिहास हेर्ने हो भने के छ भने कम्युनिस्ट नेताहरूको इतिहास के छ भने आफू मात्र होइन आफ्नो परिवार पनि युद्धमा उभिएका हुन्छन् र परिवारका सदस्य पनि शहीद बनेका हुन्छन् आफ्नो जीवन भौतिक सुविधाभन्दा धेरै टाढा सिर्फ सामाजिक सुविधामा खर्चेका तर प्रचण्डको हेर्नुहोस् बाबुराम भट्टराईको हेर्नुहोस् कृष्णबहादुर महराको हेर्नुहोस् जनार्दन शर्माको हेर्नुहोस् के छ प्रचण्डको छोरा जनयुद्धमा मरे प्रचण्डको छोरालाई दलितको छोरीसँग बिहे गर्न सक्ने आँट गरे गरे गरेन प्रचण्डको छोरीलाई दलित कुनै दलित पनि त क्यापासिटी भएको मान्छे थियो होला नि कतै बिहे गराउन सक्ने आँट गरे के आज प्रचण्डको भान्सामा दलितले पकाएको खान्छन् एकछिन त्यो पनि त विचार गरौँ अनि अर्को कुरा भनेको को मऱ्यो त प्रचण्डको छोरा घाइतेसम्म भए प्रचण्डको छोरी घाइते भए प्रचण्डको श्रीमती घाइते भए नि जनार्दन शर्मा भन्दा नि अब यहाँ सुन्नुहोस् बरु दलित नेता खड्गबहादुर विश्वकर्माको घर सत्यानाश भयो भयो कतै कहीँ भयो कहीँ देख्नुभयो अहिले त विप्लवजी पनि हुनुहुन्छ विप्लवको छोरा चाहिँ डक्टर पढेर एमबिबिएस गर्ने जनताका छोराहरू हतियार बोकाएर मार्ने भयो कतै यो त के छ भने एउटा ट्रेन्ड बाबुराम भट्टराईले भनेको भिडियो अहिले पनि बजारमा सर्वत्र उपलब्ध छ के ट्रेन्ड भयो भने गरिब निमुखा र सर्वहारा वर्गका सन्तानहरूलाई प्रयोग गर्नुपर्छ उनीहरूको दिमाग डाइभर्ट गर्नु साह्रै सजिलो हुन्छ किनभने पिछडित वर्ग छ उनीहरूलाई दिमाग सजिलैसँग हामीले डाइभर्ट गर्न सक्छौँ यिनीहरूलाई हतियार बनाएर आफ्नो राजनीतिक मुद्दालाई सेक्नका लागि गरिएको जनयुद्धमा उठाएको एउटा मुद्दा अहिले प्रचण्डले सफल गरे के थियो संसदीय व्यवस्थाका विरुद्धमा प्रचण्डले हतियार उठाएको होइन अनि अहिले यही संसदीय व्यवस्थामा संविधान हुन नभन चिच्याउँदैछन् अनि यसैका लागि हो भने किन जनयुद्ध गरेको जनयुद्ध भइसकेपछि के पायो कहाँनिर कुन ठाउँ भयो कानुन भन्यो भने 2021 कानुन थिएन छुवाछुत विभेद विरुद्धको एन 2021 भनेको छ 2000 तपाईँको आएर 58 लागू भएको 59 लागू भएको छ कानुन त त्यो धेरै पनि त थियो भने के भयो सिर्फ प्रयोग गरियो अब अहिले सत्तामा पुगिसके पछाडि पनि बरु हिजो पञ्चायतका पालामा दलित मन्त्रीहरू भएका छन् नेपालमा बरु हिजो तपाईँको यो 46 सालभन्दा पछाडि आइसकेपछि बेला बेला दलित मन्त्रीहरू एकजना चाहिँ कम्पलसरी हुनुपर्छ भनेर बनाइएको छ तर प्रचण्डकै सरकारमा प्रचण्डकै सत्ता जितेका प्रदेश नम्बर सातको मुख्यमन्त्री के दलित समुदायका हुन् के त्यहाँको मुख्यमन्त्री पछाडि आउने दोस्रो मन्त्री दलित समुदायबाट छ तर प्रदेश नम्बर सातमा त दलित समुदाय र त्यहाँका मगर जनजाति समुदायले नै योगदान गरेर प्रचण्ड बने हो नि त माओवादीले जित्या हो नि त त्यहाँका सामन्तीहरू त माओवादीले भोट हाले होइन भने प्रदेश नम्बर छको कर्णाली प्रदेश यानि कि मेरो प्रदेशमा आउने हो भने पनि आज पनि टाउका उठाएर हात गर्ने हो भने माओवादी 90%भन्दा बढी दलित समुदायहरू माओवादी छन् तर 90%भन्दा बढी दलित समुदाय माओवादी भएको ठाउँमा के प्रदेशको मुख्यमन्त्री दलित समुदायबाट हुन् कि त त्यो प्रदेशमा दलित समुदायबाट कोही क्यापासिटी भएका मान्छे थिएन किन छैनन् क्यापासिटी भएका मान्छे कालीकोटका एकजना विश्वकर्मा
जो कमरेड अनिल भन्छन् अनिललाई तपाईको सांसद टिकटसम्म दिएन दुर्गबहादुर रावतलाई दिएर जबरजस्ती दिइयो त्यहाँ विभेद भयो यो त प्रयोग गरेर सत्ता र शक्तिका लागि प्रयोग गरेका हुन् फेरि प्रयोग गर्न खोज्दै छन् यिनीहरू भनेपछि प्रचण्डहरूले दलितहरूलाई प्रयोग मात्रै खतरा प्रयोग गर्छन् यिनीहरू भन्दा केन्द्र प्रयोग गर्न सक्ने त नेपालमा कोही पनि छैन हजुर र आज पनि धेरै दलित समुदायका मान्छेहरू पनि प्रचण्डलाई मसिया मानिराखेका छन् हजुर अनि सामान्य उदाहरण हेरौं विप्लवलाई मसिया मानिराखेका छन् विप्लवको छोरा चितवन कलेजमा पढिरहँदाखेरि एउटा दलितको छोराले दीपक सलाउनेले हतियार बोकिराखेका थिए दीपक सलाउने हतियार बोक्ने हतियार बोकिरा योद्धा भने सोच्नुस् यहाँ के छ भनेपछि अब सजिलो छ नि किनभने मान्छेको बाबुराम भट्टले त्यतिकै भने होइन नि त्यतिखेर हामीसँग भर्खर भर्खर आएका 14-15-12-11 वर्षका बच्चाहरू के बुझेर हतियार उठाउँछ यिनीहरूको माइन्ड डाइभर्ट गरेर आतङ्ककारी बनाउनुपर्छ भनेर भिडियोहरू टिकटकमा भाइरल छैन अनि ल बाबुराम भट्टराई खुब क्रान्तिकारी थिए बाबुराम भट्टले बहुत युद्ध गरेको थिए मानुषी एनी भट्टराईलाई दिल्लीका सबभन्दा टप युनिभर्सिटीमा काठमाडौँका सबभन्दा महँगा स्कुलमा किन पढाइयो यदि साँच्चै तपाईँको सर्वारा वर्गका थिए भने जुम्लाको मेरो साथीलाई दलित एकजना साथीलाई हतियार बोकाएर गणेशपुरको उसको बुटोलको नवलपरासीको रम्बापुरमा सहिद बनाइयो मारियो बाबुरामकी छोरीलाई महँगो र चर्को स्कुलमा पढाएर अनि अहिले के छ सामान्ती छोरी सामान्ती भन्छु म त यिनै हुन् सामान्ती भने अनि अहिले चाहिँ तपाईँको आएर ठुलो बडो बनाइयो अनि यसरी हुन्छ क्रान्ति गर्ने योद्धाले त आफूसँगै पनि क्रान्तिको बिगुल फुक्न सक्नुपर्छ आफूसँगै आफ्नो हैसियत पनि बिगुलमा झार्न सक्नुपर्छ बल्ल क्रान्ति भन्छ भनेपछि जनयुद्धदेखि अहिले चाहिँ जनयुद्धका चाहिँ कमान्डरहरू सत्तामा हुँदा पनि दलितहरूलाई प्रयोग मात्रै गरियो अब जनार्दन शर्माको त इतिहासै छ रुकुमको नवराज काण्ड हत्या हुँदाखेरि बरु विपक्षमा बसेको काङ्ग्रेसले नवराज हत्याकाण्डको बारेमा के भन्यो सपोर्टमा हो नवराज हत्याकाण्ड गलत थियो भनेर तर तिनै जनार्दन शर्मा चर्की उनका सन्धिहरू पर्छन् यसलाई बचाउनतिर आजसम्म एकपटक पुगेका छैनन् ती समुदायका अगाडि हिजो त्यही समुदायले भोट दिएर जनार्दन शर्मा आएका होइन प्रयोग गर्ने एउटा प्रयोगशाला यति धेरै यो समुदायले बुझ्दा बुझ्दै पनि कस्तो खालको अब यो समुदाय परिवर्तन हुने हो कि सुध्रने हो कि या चाहिँ उनीहरूको विरुद्धमा लाग्नुपर्ने हो होइन उनीहरूको विरुद्ध भन्दा पनि समुदायमा पहिला कुरो भनेको दलितहरूलाई पहिलो कुरा चाहिँ हाम्रो एउटा सोच्ने सोचाइ गलत छ सबभन्दा ठुलो कुरो सोचाइको कमी हो हेर्नुहोस् दलितहरू भनेका अशिक्षित हुन् दलितहरू भनेका पीडित हुन् दलितहरू भनेका दया गर्न दया गर्ने योग्य हुन् भनेर जुन समाजमा दयाका पात्र हुन् भनेर जुन समाजमा छ त्यो गलत दलितहरू शिक्षित हुन् दलितहरू प्रविधि मैत्री हुन् दलितहरू वैज्ञानिक हुन् दलितहरू स्वास्थ्य कर्मी हुन् दलितहरू भनेका सरसफाई कर्मी हुन् दलितहरू भनेका सञ्चारकर्मी हुन् भनेर समाजमा जुन दिन स्थापित हुँदैन तपाईँ कसरी हुन् भने पछाडि हिजो फलामको काम नहुँदाखेरि त्यही दलितले फलाम बनाएर भौतिक पूर्वाधार र संरचना बनेका छन् आज मठ मन्दिरका जति पनि मूर्तिहरू छन् त्यही दलितले बनाएर आज पूजा गरिन्छ जति पनि हिजो इन्जिनियरिङ खिच्ने केही पनि थिएन इन्जिनियर पहिलो इन्जिनियर दलित किन हुन् भने हिजो घर बनाउँदाखेरि बिना डिजाइन घर बनाउने किनै दलितहरू हुन् हिजो तपाईँको छाला काटेर जनावरको छाला काटेर जुत्ता र मोजा र हलौडो र तपाईँको हलोसम्म बनाएर कृषि मैत्री काम गर्ने तिनै दलित हुन् हिजो तपाईँको सबभन्दा जोत्ने खन्ने काम पनि तिनै दलितको कृषि प्रविधिले गर्दा आज मुलुक अर्थतन्त्र बाँचेको छ हिजो तपाईँको समाजमा सञ्चार क्षेत्र नहुँदाखेरि दमा बजाएर बिगुल फुकेर सञ्चार क्षेत्रलाई जगत गराउने तिनै दलित हुन् सञ्चार पुरै संस्कृति प्रेमी हुन् किनभने संस्कृति नै जगर्ना गर्ने आज कसैको हातमा त्यो दलितको हातमा छ दलितहरूलाई कहिले पनि कुनै अङ्गलले हेर्नु हुँदैन भने यिनीहरू तपाईँको आइसके पछाडि यिनीहरू अशिक्षित हुन् यिनीहरू तपाईँको आएपछि दयाका पात्र हुन् यिनीहरू पीडित हुन् भनेर हेर्ने होइन यिनीहरू वैज्ञानिक हुन् यिनीहरू शिक्षित हुन् यिनीहरू तपाईँ कृषि प्रविधि मन्त्री मैत्री हुन् यिनीहरू तपाईँको सञ्चारकर्मी हुन् यिनीहरू योग्य क्षमता हुन् भनेर समाजले जबसम्म यसलाई तपाईँको हामीले यो समाजलाई स्थापित गर्न सक्दैनौँ तबसम्म जातीय विभेद हट्दैन स्थापित गराउनको लागि के गर्नु पर्ला नागरिकहरूको चेतनामा परिवर्तन गर्न पर्यो पहिला कुरा त चेतनामा परिवर्तन सबभन्दा ठुलो कुरा भनेको चेतना परिवर्तन हो चेतना परिवर्तनका लागि विभिन्न किसिमको सामाजिक कार्यहरू गर्नु पर्यो विभिन्न ठाउँमा तपाईँको अनि सरकारले गर्नुपर्ने भूमिकाहरू भनेको आज गरिबीको रेखामुनि भएका दलितहरूलाई सम्पत्ति दिन पर्यो सुकुम्बासीलाई सम्पत्ति दिन हुने दलितहरूलाई सम्पत्ति दिन नहुने किनभने हिजोदेखि सोचिँदै आयो नि इभन हाम्रै जुम्ला जिल्लाको कुरा गर्ने हो भने पनि हामीलाई त थाहा छ नि उनीहरूको सम्पत्ति छैन नि आज जति त्यहाँको ब्राह्मणहरूको सम्पत्ति छ जति त्यहाँका ठगरीहरूको सम्पत्ति छ जति त्यहाँका क्षेत्री वर्गहरूको सम्पत्ति त्यति दलितहरूको सम्पत्ति छैन नि जबसम्म दलित समुदायलाई आर्थिक रूपमा सम्पन्न भने त कस्तो अचम्मको हामी सम्पन्न गर्दैन तबसम्म हुँदैन त हामी कस्तो अचम्मको प्रवृत्तिमा हुर्किया छौँ सर्वजित थाहा छ दिनभरि गदाले भारी बोक्छ
दिन बरी गदाले भारी बक्सर गदाले और एक मानसिक को दैनिक जीवन लाइ शोहर्स बनाया हूँ जा इवन खच्चर ले भारी बक्सर दिन बरी तर त्यो खच्चर र गदाले बेलका बटे लाती ले र लौरी ले आन्छ दिन बरी गुरु ले के गच्छ अलो जुच्छ त्यो गुरु लाई बेलका बटे लाती ले उल्लौरी ले आन्छ चलन्छ त्यो बिरालो के काम गर्छ बरु त्यो चुलामा बिरालो लाई काठमा हालेर मेरो बिरालो प्याङमा गर्ने समाज तिनै दलितले गर्दाखेरि आज नेपाल भनेको छ तिनै दलितको कृषिले गर्दा कृषि भयो तिनै दलितको दलितले मूर्ति नबनाइदिए भए पूजासम्म हुँदैन थियो तिनै दलितले दमाना बजाइदिए भए आज संस्कृति बन्दैन थियो तिनै दलितहरूले तपाईँ घर नबनाइदिए भए आज बिल्डिङ बन्दैन थियो तिनै दलितहरूले तपाईँको कृषि नगर्दै भए आज भोकभोकै मर्न पर्थ्यो तिनै दलितले फलामको काम नगर्दै भए हतियार हुँदैन थियो तर आज तिनै दलितमाथि हेप्ने प्रवृत्ति हाम्रो समाजको संस्कृति नै कस्तो भने जसले काम गर्छ त्यसलाई हेप्ने जसले काम गर्दैन त्यसलाई तपाईँको ठुलो मान्ने यो प्रवृत्तिको अन्त्य गर्नका लागि समाजमा व्यापक किसिमको सुधार हुन जरुरी छ अहिले पछिल्लो समयमा जस्तो दलित समुदायले यो विभेद र विभेदले निम्त्याएका डरलाग्दा नरसंहारबाट उन्मुक्तिको लागि विकल्पको खोजी गरिरहेको छ कतै यो समाज फेरि एउटा जेनोसाइड नै हुने हो कि जस्तो एउटा जातीय रूपमा चाहिँ एउटा जातले अर्को जातिलाई नै एउटा समुदायलाई नै सखाप पार्ने खालको कतै युद्ध पो हुने हो कि जस्तो खालको पनि देखिन्छ कि यो सामाजिक सञ्जालका आक्रोशहरू र दलित समुदायमा पनि पछिल्लो समयमा विशेष गरी युवाहरूमा चाहिँ त्यो खालको एउटा आक्रोशित भावनाहरू चाहिँ एकदम पैदा भएको देखिन्छ र अर्को कुरो यो विकल्पकै खोजीमा यो एउटा हिन्दू धर्मले जातीय विभेद गर्यो अनि मनोस्मृति लाद्यो अनि देखि लिएर चाहिँ अब हिन्दू धर्मलाई त्याग्नु पर्यो र अब दलितहरूले जातीय विभेद र छुवाछुतबाट मुक्ति भनेको अब धर्म परिवर्तन हो भनेर कोही चाहिँ इसाई बन्नेतिर हुनुहुन्छ होइन कोही चाहिँ बौद्धिस्ट बन्नेतिर हुनुहुन्छ कसैले हिन्दू धर्म त्याग्छौँ भन्दै हुनुहुन्छ कसैले लाखौँका बिचमा चाहिँ अनुयायीहरूसँगै हामी चाहिँ अब धर्म परिवर्तन गर्दैछौँ भन्ने खालका चाहिँ सामाजिक अभियन्ताहरूको पनि यो खालको दलित समुदायका यसमा चाहिँ जस्तो धर्म अब चाहिँ के नेपालमा दलित समुदायहरूले साँच्चीकै हिन्दू धर्म त्याग गऱ्यो भने अनि जुन खालको एउटा हिन्दू धर्म छ या चाहिँ धर्मप्रतिको एउटा आस्था छ अनि र त धर्म परिवर्तनमै दलितहरूले अब मुक्ति पाउँछन् होला त धर्म परिवर्तनमै यदि दलितहरूले मुक्ति पाउने भए मेरो सामान्य एउटा कुरा छ विभिन्न दलित समुदायको बारेमा लेख्नेहरू र दलित समुदायको बारेमा अलिकति बौद्धिकता राख्नेहरूले प्रायः धर्म परिवर्तन भएको गरेको देखिन्छ पछिल्लोपल्ट भने अहिले पनि तिनीहरू दलित आन्दोलनमा किन छन् धर्म परिवर्तन गरेर मात्र दलितको यदि मुद्दा समाधान समस्याको समाधान हुने भइदिए भए ती कलम चलाउनेहरू बौद्धिक वर्गहरू जसले धर्म परिवर्तन गरेका छन् अहिले पनि दलितका हकितका लागि लडिरहेका छन् उनी त चुप लगाएर बस्नुपर्ने धर्म परिवर्तनले सबै कुरा हुने भइदिया भए धर्म परिवर्तन गर्नु समस्याको समाधान होइन धर्म परिवर्तन गर्नु भनेका कस्तो हो भनेपछि धर्म परिवर्तन गरेर समस्या समाधान हुन्छ भन्नु भनेको कस्तो भने हाम्रो शरीरमा एक किला गाडिएको छ यहाँ हाम्रो शरीरमा तपाईँको काँडा गाडिएको छ यो काँडालाई निकाल्नुको अर्थ अर्को किला ठोक्नु जस्तै हो कि एउटा धर्म अर्को धर्म धर्म विभेद छैन अर्को धर्म छैन भने इसाईमा विभेद छैन भन्ने भने इसाईको बराबर विभेद कसमा छ आज क्रिप्टोहरू रेड इन्डियनहरूले अर्कालाई अर्कालाई छोएको छ मान्दैन त्यहाँ विभेद छैन अनि अर्को कुरा भनेको हिजो तपाईँको पहिला कुरो मानसिकतालाई परिवर्तन गर्नु पऱ्यो हिन्दू धर्मलाई तपाईँको हिन्दू धर्म गलत होइन नि त्यो धर्मलाई सम्हालेर त्यो धर्मलाई प्रयोग गर्ने शासक वर्गहरू गलत हुन् यहाँ तपाईँको धर्मको शासन भइदिया भए यस्तो अवस्था आउँदैन थियो तर शासनलाई धर्मलाई हतियार बनायो धर्मलाई हतियार बनायो जस्तो ब्राह्मणवादीहरू सोच र प्रवृत्ति भएका मान्छेहरूबाट के भयो भनेपछि सीमित हामी शासन सत्ता सम्हाल्नका लागि छुवाछुत ल्याउनुपर्छ भन्ने भयो सीमित व्यक्तिलाई अगाडि बढाउनका लागि तपाईँको सीमित व्यक्ति आफ्नो पहुँच बढाउनकै लागि अर्काप्रति तपाईँको पानी छुवाछुत गर्नुपर्छ भन्ने व्यवस्था भयो यो व्यवस्थाको र यो व्यवस्था र परिचालिकाको अन्त्य गर्नुपर्छ कहाँ जानुहुन्छ अब अहिले इसाई भन्ने व्यक्तिहरू पादरी सबै तिमी ब्राह्मण हुन् अनि त्यहाँ पनि तिनीहरूले छुवाछुत गर्छन् अनि के गर्ने यहाँ त सोच परिवर्तन गर्नु पऱ्यो जस्तै के गर्नु पऱ्यो भने आज हिन्दू धर्मको सबभन्दा बढी आज पनि सबैभन्दा बढी हिन्दू धर्म पोषण गर्ने दलित समुदाय छ हिन्दू धर्मको सबभन्दा बढी जगन्नाथ कालीको चाहिँ दलित समुदायले गरेका छ भने यो दलित समुदायलाई पुजारी बनाउनु पऱ्यो नि त किन दलित समुदायको मान्छे पुजारी हुन नपाउने हिन्दू धर्ममा प्रश्न के भनेको छ ब्राह्मण भनेको के भनेको छ ब्राह्मण भनेको कोही बाहुन र उपाध्याय र बाहुनको घरमा जन्मिँदैमा ब्राह्मण हुने हो र होइन नि ब्राह्मण भनेको त्यसले सिकेको ज्ञानको आधारमा ब्राह्मण हुने हो आज जति पनि गुरुकुल छन् यी गुरुकुलमा दलित समुदायका ठकुरी समुदायका मगर समुदायका यी मान्छेहरूलाई पढ्न दिनु पऱ्यो अबको क्रान्ति त्यतातिर लाग्नु पऱ्यो त्यहाँबाट पढेर उत्पादन भएको मान्छे त्यो मन्दिरको पुजारी हुनु पऱ्यो
अन्त्यको को आस्थामा हामी टेक्न पर्यो बल्ल एउटा विभेदको अन्त्य हुन्छ अब यो भन्नु भनेको धर्म परिवर्तन गरेर मात्रै तपाईको यो समुदायको तपाईको हित हुन्छ भन्ने अब यति बुद्धिजीवी वर्गहरु कलम चलाउनेहरु दलित समुदायको धर्म परिवर्तन गरेको त हामीले प्रश्न देख्छौ ईसाई भनेको प्रश्न देख्छौ धर्म परिवर्तन गरेर आज पनि किन दलित आन्दोलनमा छन् त यदि धर्म परिवर्तन गरेर ईसाई हुनेबित्तिकै धर्मको क्रान्ति हुँदो भने बाबा साहेब अम्बेडकरले 50 लाखौं अनुयायीका साथ तपाईको बुद्ध धर्म मंगाले अनि अर्को कुरा भनेको धर्म परिवर्तनका धर्मको हुनेबित्तिकै परिवर्तन हुँदै जाति विभेद हट्ने भइदिया भइदिया भए तपाईको हट्ने भइदिया भइदिया भए त्यतिखेर पनि त हट्थ्यो यही भित्र लड्नु पर्छ यसै भित्र लड्नु पर्छ र यही भित्र आफ्नो अधिकार खोज्नु पर्छ र अनि हिन्दू धर्मको कन्टेक्स्टमा त यस्तो एउटा हो कि तपाईको अब हिन्दू होइन वास्तवमा सनातन धर्म भन्नु पर्छ यो सम्बन्धी म भन्दा बढी अरूलाई नलेज होला तर बाबा विश्वकर्माको पूजा गर्ने ठाउँ कुनै ईसाईहरूले बाबा विश्वकर्माको पूजा गर्छ विश्वकर्मा भनेको दलित हैन आज उनीका सन्तानहरू हुन् शूद्रका सन्तानहरू भने हैन जनले बिल्डिङ बनाए जनले महल बनाए जो वैज्ञानिक हुन् जो इन्जिनियर सबभन्दा पहिलो कुरा त सोचके राख्न पर्यो भने हामी यसै भित्र बसेर क्रान्तिको सुरुवात गर्न पर्छ यदि घर भित्र विभेद हुन्छ भने त्यो घरलाई भत्काएर छोडेर गयो भने त घर सुधार्न सकिन्छ सकिदैन घर छोडेर सुध्रिदैन घर भित्र बसेर सुधार्न पर्छ एउटा पोखरी यदि फोहोर छ भने पोखरीको म भित्र म छिर्दिन त्यो डिलबाट म बाहिरबाट भागेर हिँड्छु भनेर हुँदैन त्यो पोखरी भित्र छिर्न पर्छ र त्यसलाई सफा गर्न पर्छ यही भित्र बसेर यसलाई परिवर्तन गर्नुपर्छ मैले अघि भनिसकेँ नि छुवाछुत छैन छुवाछुत अन्त्य गर्नुपर्छ जबरजस्त गर्नुपर्छ जहाँ मन्दिर दलितहरूलाई मन्दिर प्रवेश गर्न दिँदैन भने तपाईँ हामी सबै मिलौँ र दलितलाई कल्ले मन्दिर पर्ने त्यसलाई हदैसम्मको कानुन पूजा गरौँ फेरि मन्दिरमा पूजा गर्न दिउँ त्यो दलितले बनाएको मूर्ति चल्ने त्यसमा ढोग्न हुने दलितले बजाएको धमाम हुने त्यसमा बजाएर नाच्न हुने तर त्यो दलितले पूजा गर्न नहुने यो कुरीतिलाई हटाउनु पर्यो यो संस्कृतिलाई हटाउनु पर्यो मैले भनिसकेँ सोझो कुरा भनेको पोखरीभित्र फोहोर छ भने पोखरीभित्र छिरेर सफा गर्ने योद्धा हुन्छ तर पोखरीभित्र फोहोर छ म चाहिँ भागेर अन्तै जान्छु भने त्यो कायर हुन्छ कायरताले कहिले पनि देश र समाज परिवर्तन गर्दैन यहाँको भूमिका कस्तो रहन्छ होला हैन हाम्रो भूमिका चाहिँ किनभने समाजका रूपान्तरणमा हामीले गर्नुपर्ने पहिलाको विभेद हटाउनका लागि हामीले आफ्नो व्यक्तिगत तर्फबाट नै गर्नुपर्छ र हामीले अर्को कुरा भनेको जहाँ हामीले क्याम्पेनहरू कार्यक्रमहरू गर्छौँ ती कार्यक्रममा हामी सहभागी पनि हुन्छौँ र अहिले चाहिँ अब बागलुङमा एउटा जो गरिराखेका छन् र सबभन्दा ठुलो मेरो सोच छ के छ भने एउटा उत्पादन गर्नका लागि सबै गुरुकुलमा करिब करिब गरी 52 छोराहरू टुप्पी कसेका छोराहरूले मात्रै गुरुकुलमा पढ्ने सिस्टमको अन्त्य गर्नुपर्छ हाम्रो पहिलो क्रान्ति त्यहाँबाट सुरुवात गर्नुपर्छ त्यहाँ गुरुकुलमा पढ्ने भनेको दलितको छोरा पनि हुन्छ मगरको पनि हुन्छ गुरुङको राई लिम्बू सबैको छोराछोरीहरूले पढ्न पाउनुपर्छ त्यहाँबाट उत्पादन भएको मान्छे बल्ल ब्राह्मण हुन्छ बल्ल यो धर्म संस्कृति परम्परा बच्छ होइन भने यसरी विभेद गर्दै जाने हो भने धन्न आजसम्म टिकेर बसे भन्नुहोस् न अनि उतापट्टि गयो उतापट्टि पनि झन् विभेद छ साराका सारा पास्टरहरू तपाईँको 52 भाइहरूको पनि छैन अनि जाने कहाँ फेरि त्यहाँ पनि विभेद सुरु हुन्छ म एउटा घमण्डका साथ भन्छु एउटा कुनै तपाईँको तपाईँको यता धर्म परिवर्तन गर्ने साथीहरूका तपाईँ उनीहरूको तपाईँ जानुहोस् त म इसाई धर्म आफैमा राम्रो नराम्रो होइन धर्म आफैमा राम्रो कुनै पनि मान्छेले धर्म सजिलै र सहज म के छ त्यो धर्म त्याग्ने र त्यो धर्म लिन पाउने पूर्ण अधिकार छ लिन पाउनुपर्छ तर मैले भनेको कारण के हो भने सिर्फ तपाईँको घरमा टेन्सन छ भन्दै म घर छोडेरै हिँड्ने घरमा समस्या छ भने घर छोडेरै हिँड्ने समस्याको समाधान हुन्छ हुँदै घरभित्रै समस्याको समाधान खोज्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ र अर्को कुरा मेरो भनाइ के छ भने मानिसको मनोवृत्ति र मानिसको सोचमा बाइबललाई हातमा राखेर कसम खानेहरू कसम खाएका छन् बाइबललाई हातमा राखेर कसम खानेहरू गीतालाई हातमा राखेर कसम खानेहरू कुरानलाई हातमा राखेर कसम खानेहरू बुद्धको त्रिपिटलाई हातमा राखेर कसम खानेहरूले ठुला ठुला नरसंहार गरेका छन् बाइबललाई कसम खानेहरूले जापान र इराकमा लाखौँ नागरिकको हत्या गरेका छन् तपाईँको त्रिपिटमा तपाईँको कसम खानेहरूले तपाईँको आइसकेपछि श्रीलङ्का र तपाईँको उसमा म्यानमारमा लाखौँ हजारौँ मान्छेको हत्या गरेका छन् र गीतालाई कसम खानेहरू त तपाईँले देखिहाल्नुहुन्छ यहाँ हजारौँको हत्या भएको छ तर धर्ममा कहाँनिर भन्छ हत्या हिंसा गर्नु हुँदैन भनेको छैन चाहे त्यो इसाईको धर्म होस् चाहे त्यो बुद्धको धर्म होस् चाहे त्यो हिन्दूको धर्म होस् चाहे त्यो अन्य कुनैको धर्म होस् ती धर्ममा प्रष्टै के लेखेको छ भने हत्या हिंसा गर्नु हुँदैन भन्छ तर त्यही बाइबल त्यही कुरान त्यही त्रिपिट र त्यही तपाईँको आइसकेपछि गीतालाई कसम खानेहरूले लाखौँ मान्छेहरू मारेको नरसंहार गरेको इतिहास चल्दै हेर्छु धर्म समस्या होइन समस्या सोच हो
समस्या विचार हो समस्या प्रवृत्ति हो समस्या आर्थिक भौतिक र नैतिकता हो यसलाई परिवर्तन गरे भने मात्र सही किसिमको समाज बन्छ भन्ने हाम्रो ठानाइ छ हामी एकदमै अन्तिममा आएका छौं अन्तिममा विश्वभरिबाट था टिभी हेर्नु हुने र हजुरका यी विचारहरूलाई एकदम मन्त्रमुग्ध भएर सुन्नु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो लामो बहसमा मैले तपाईलाई सोध्न बिर्सेका र हजुरलाई मनमा खड्किराखेका कुनै त्यस्ता विचारहरू भएदेखि भनिदिनुस् सबैलाई धन्यवाद मेरो चाहिँ के छ भने पछाडी हेर्नुस् पोखरीमा सफा फोहोर छ भनेपछि पोखरी भित्र बसेर सफा गर्नु जातीयता विभेद भनेको ठूलो अपराध हो यो अपराध कसैले नगर्नु काहीँ सुन्न पनि नपरोस् एक्काइसौँ शताब्दीमा आइपुग्दाखेरि अहिले पनि हामी जातीय विभेद अब त यो हाम्रो लाज मान्नुपर्ने कुरा हो तर यही देशभित्र बसेर यही मुलुकभित्र बसेर यही समाजभित्र बसेर यसलाई रूपान्तरण परिवर्तन गरौँ नयाँ नेपालको निर्माण यहीँबाट गर्न सकिन्छ र मुलुक सही बाटोमा लिनका लागि विभेदको अन्त्य गर्न जरुरी छ हामी सबैको रगत काट्यो भने रातो आउँछ खै दुईवटा रगत सरोजीको र मेरो रगत मिसाउने भने हाम्रो रगत छुट्टिँदैन आज पनि हाम्रो गोत्रहरू एउटै हुन्छ भने विभेद किन विभेद के हो कि अर्कै मनुष्यबाट आएको यो विभेदको अन्त्य कुन धर्ममा लेखेको छ कि विभेद गर्नु भनेर कुन धर्ममा लेखेको छ मानवलाई मानवको व्यवहार नगर्नु भनेर सबै धर्ममा के लेखेको छ मानिसलाई मानवको व्यवहार गर्नु मानिसलाई मानवको व्यवहार गर्नु छुवाछुत नगर्नु हत्या हिंसा नगर्नु चोरी डकैती नगर्नु सबै धर्ममा लेखे तर शासक वर्ग पुँजीवादी वर्ग र ती वर्गहरूले शासन सत्ता टिकाउन लागि टिकदम गर्नका लागि आज पनि त्यो भूमिका खेलिराखेका छन् यसको अन्त्य गर्नका लागि हामी सबै परिवर्तन गरौँ हामी सबै समाज जानले म भन्न के चाहन्छु भने हाम्रो एउटा मात्रै जात छ नेपाली एउटा मात्रै देश छ नेपाल यहाँभन्दा अरू केही पनि छैन सबै एकजुट बनाऊ नयाँ नेपालको निर्माण गरौँ हस् धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हामीसँग हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साई आज विशेष गरेर नेपालमा व्याप्त जातीय छुवाछुत विभेदका विषयमा हामीले एउटा बहस गर्यौँ पक्कै पनि ज्ञानेन्द्र साई जस्ता उपल्लो समुदायमा जन्मेर हुर्किएर पनि जसले जातीय विभेदलाई यो एउटा अपराध हो र हामी सबै मिलेर अन्त्य गर्नुपर्छ भनेर उहाँहरूले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ पक्कै पनि धेरै यस्ता साईहरू हुनुहुन्छ धेरै यस्ता आचार्यहरू हुनुहुन्छ र उपल्लो समुदायका धेरै युवाहरू हुनुहुन्छ पक्कै पनि अहिलेको एक्काइसौँ शताब्दीमा मान्छेले चन्द्रमामा जग्गा किनिसकेका छन् तर आज हामी कुन शताब्दीमा छौँ र कुन समाजमा छौँ जहाँ एउटा मान्छेले छुँदा छोइन्छ भनेर सुनपानीले आज पनि छर्किन्छौँ आज एउटा मान्छेलाई देख्दा सायद परेन भनेर मुन्टु फुर्काएर एकातिर हामी फर्किन्छौँ पक्कै पनि तपाईँ हामी सबै मिल्यौँ भने जातीय विभेद जस्ता थुप्रै खालका अन्धविश्वास कुरुति जुन समाजमा अहिले पनि व्याप्त छन् बोक्सी छाउपडी बाल विवाह बहुविवाहदेखि लिएर धेरै खालका यस्ता अझै पनि प्रथा परम्परा जसले गर्दा हाम्रा समाजका धेरै दिदीबहिनी दाजुभाइ र त्यो परिवार नै त्यसबाट पीडित छ त्यो अन्यायमा उनीहरू उकुस मुकुस छन् त्यसैले आउनुहोस् तपाईँ हामी सबै मिलेर समाज परिवर्तनको लागि एकजुट बनाऊ फेरि अन्तिममा जाँदा जाँदै आज हामीले जातको सवालमा यो बहस पक्कै पनि तपाईँहरूले सुनिसकेपछि तपाईँहरूलाई धेरै खालका मनमा प्रतिक्रिया पक्कै पनि जागेको छ तपाईँहरूलाई लागेका विचारहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला संसारभरबाट हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले यो जनचेतनाको यो आवाजलाई सेयर गरेर सबै समक्ष पुर्याइदिनको लागि तपाईँहरूले एउटा सेयर गर्न नबिर्सिनुहोला र तपाईँहरूसँग पनि कतै यस्तै खालका जातीय विभेद हिंसाका घटनाहरू छन् भने तपाईँहरू हाम्रो सम्पर्कमा आउनु हुन सक्नुहुनेछ भन्दै आज भने कार्यक्रम जातको सवालबाट म सर सुनार बिदा हुन्छु र फेरि अर्को हप्ता यस्तै समसामयिक विषयका साथ हामी फेरि सरोकारवाला र सम्बन्धित निकायसँग बहस र पीडितका पीडाका आवाजसँगै म सर सुनार कार्यक्रम जातका सवालमा आउने बाचाका साथ अहिले भने बिदा हुन्छु नमस्कार